हेलो गाइज, आजको हाम्रो ड्युटी भनेको चाहिँ सल्सा छिरियो गर्दैछौँ खुनमानसामा। सल्सा छिरियो चाहिँ कसरी गरिन्छ भनेर यहाँ म देखाउन गइरहेको छु। सल्सा छिरियो चाहिँ यसरी गर्ने हो। बच्चालाई चाहिँ सल्सा ज्यादा भएर आजको हाम्रो मेन काम चाहिँ यही हो। सल्सा नभएका पनि अलि लुते ट्याङ्रालाई चाहिँ हामी हानेर छोड्ने हो। यसमा धेरै छैनन् के हो, याक्नी सकिन लागिसकेछ। कुन औषधि हो यो? एन्टिको। त्यो चाहिँ सल्सा याक है। हाम्रोमा यो चलाइरहेको छौँ अहिले चाहिँ। अरू हान्दा केही उपाय नलाएर अन्तिम विकल्पमा चाहिँ आज हामीले सल्सा छिरियो गर्दैछौँ। अनि यो चाहिँ हाम्रो खुनमानसा इलबाङ हो। अहिले चाहिँ हानेर नि भ्याइसक्यो। अब इलबाङको कुरा चाहिँ उता हो। या इलवा भ्याइयो। बिजोक छ योपालि हाम्रो सुँगुरको बच्चा पाठा सब छेरेर हैरान भइसक्यो।